नमस्ते, मेरो नाम भूपेन्द्र। आजको भिडियोमा म देखाउँछु magix भिडियो साउन्ड क्लिनिक र यो निकै नै पावरफुल सफ्टवेयर हो जो 2014 को र यसमा तपाईले कुनै पनि भिडियो एड गरेर भिडियोको साउन्डलाई क्लिन गर्न सक्नुहुन्छ र त्यसपछि अडियो साउन्डलाई र रेकर्डिङ पनि गर्न सक्नुहुन्छ कुनै पनि अडियो र निकै नै पावरफुल सफ्टवेयर हो र म देखाउँछु कसरी इन्स्टल गर्ने आजको भिडियोमा र यसलाई क्र्याक कसरी एक्टिभेट गर्ने। र सबैभन्दा पहिला मेरो फेसबुकमा जानुस् र नेपालसफ्टमा जानुस् facebook.com/bhavindra.phd मेरो फेसबुक खुल्नेछ र facebook.com/bhavindra.p मा मेरो चाहिँ नेपालसफ्ट पेज खुल्नेछ। यसमा गएर फ्रीमा डाउनलोड गर्नुस् जो magix साउन्ड क्लिनिक ल्याब र निकै नै सजिलो छ जो भिडियो साउन्ड क्लिनिक ल्याब यहाँ छ डाउनलोड लिंक र डाउनलोड गर्नुस् र मैले अलरेडी डाउनलोड गरिसकेको छु मेरो डेस्कटपमा छ। म जान्छु ओपन गर्छु र यसलाई डबल क्लिक गर्छु विन्डोमा आर्चिभ गरिएको छ त्यसपछि फोल्डरलाई उठाउँछु म डेस्कटपमा राख्छु यहाँ र त्यसपछि यो फोल्डर म क्लोज गर्छु र ओपन गर्छु फोल्डर। ओपन फोल्डर गरिसकेपछि भिडियो साउन्ड क्लिनिक ल्याब 2014 exe सेटअप फाइल यहाँ छ र क्र्याक यहाँ छ र इन्स्टल कसरी गर्ने यो हेल्प टेक्स्ट पनि छ यसलाई ओपन गरेर हेर्न सक्नुहुन्छ र म डबल क्लिक गर्छु तलको सेटअप फाइल र यो पहिला एक्सट्र्याक्टिङ हुन्छ र त्यसपछि मात्र यो इन्स्टल अप्सन आउनेछ। यस या नो भनेर आउनेछ आफ्नो कम्प्युटरमा यसमा क्लिक गर्छु मैले। अब यो इन्स्टल अप्सन आउनेछ नेक्स्ट क्लिक गर्छु म र त्यसपछि आई एक्सेप्ट द लाइसेन्स म क्लिक गर्छु यहाँ त्यसपछि नेक्स्ट अनचेक गर्छु यो म र त्यसपछि नेक्स्ट क्लिक गर्छु र इन्स्टल बटन आउनेछ यहाँ सानो यसलाई म सिम्पल क्लिक गर्छु। अब यो इन्स्टल हुन्छ र इन्स्टल भइसकेपछि यसको सर्टकट फाइल यहाँ डेस्कटपमा आउनेछ। त्यसपछि फिनिश बटन यहाँ छ र लन्च बटन यहाँ छ। म यसलाई अहिले म ओपन गर्दैन र फिनिश बटन क्लिक गर्छु यहाँ यो फिनिश बटन फिनिश भयो र ओपन भएन र त्यसपछि magix भिडियो साउन्ड क्लिनिक ल्याब जो सर्टकट फाइल जुन डेस्कटपमा आएको छ यसमा राइट बटन क्लिक गर्छु म त्यसपछि ओपन फाइल लोकेसन कम्प्युटरमा जानुहोस् लोकल डिस्क सी ओपन गर्नुहोस् प्रोग्राम 86 र म्याजिक फोल्डर भिडियो साउन्ड क्लिनिक फोल्डर ओपन गर्नुहोस् यो लोकेसन फाइल खुल्नेछ र त्यसपछि म ओपन गर्छु क्र्याक फोल्डर। यहाँ क्र्याक फोल्डर ओपन गरिसकेपछि यो दुईवटा क्र्याक छ फर्स्टमा भिटी क्ल्याप भनेर लेखेको छ यसमा एउटा यसमा सिम्पल राइट क्लिक गर्छु र एउटा सिंगल फाइललाई म कपी गर्छु यो र त्यसपछि यो फोल्डर लोकेसन फोल्डरमा लिएर म यसलाई यहाँ राइट क्लिक गर्छु र पेस्ट गर्छु। यो रिप्लेस भनेर आउँछ यहाँ यो पहिले नै छ भनेको छ अलरेडी म रिप्लेस नै क्लिक गर्छु कन्टिन्यू क्लिक गर्छु र त्यसपछि म जान्छु अर्को फोल्डर जो प्रोटेन फोल्डर भन्ने छ एउटा यहाँ सिम्पल ओपन गर्छु र यो प्रोटेन 32 DLL फाइललाई म कपी गर्छु र त्यसपछि यो फोल्डर भित्र लिएर पेस्ट गरिदिन्छु। यो पनि रिप्लेस छ भनेको छ अलरेडी म कन्टिन्यू क्लिक गर्छु। अब यो आयो यहाँ म क्लोज गर्छु र त्यसपछि हेल्प टेक्स्ट जो इन्स्टल कसरी गर्ने यो ओपन गर्नुस् र यहाँ हेर्नु होला यो ब्लक पनि गर्न सक्छ कुनै एन्टिभाइरस इन्टरनेटले यसलाई तपाईले चाहिँ ओपन गर्नुस् र त्यसपछि यसलाई एक्जिट गर्नुस्। म ओपन गर्छु र एक्जिट गर्छु। अब हेर्नुस् र म यसलाई एक्जिट गर्छु एक्जिट प्रोग्राम क्लिक गर्छु। अब यो एक्जिट गर्न साथ तपाईलाई एस या नो भनेर आउनेछ यसमा क्लिक गर्नुस् यो एक्टिभेट हुन्छ र ओपन पनि हुन्छ एकदम सिम्पल साधारण। अब हेर्नुस् ओपन भयो र भिडियो फाइल अडियो फाइल रेकर्डिङ यहाँ छ जो रेकर्डिङ फाइल भिडियो फाइल अडियो फाइल भिडियो फाइलमा क्लिक गर्नुस् र भिडियो कहाँ छ भनेर यसले तपाईलाई लानेछ फोल्डरमा जानुस् र भिडियो सेलेक्ट गर्नुस् भिडियो फोल्डर र भिडियो आउनेछ यहाँ र भिडियोको साउन्ड क्लिन गर्न सक्नुहुन्छ। रेकर्डिङ बटन यहाँ छ र प्ले बटन नेक्स्ट बटन यहाँ छ जो कट गर्न लागि अरु बटनहरु यहाँ छन् र भोल्युम यहाँ छ मास्टर भोल्युम र अडियो आउटो यहाँ छ लिमिटर यहाँ छ र सबै यसरी नै तपाईले चाहिँ यसलाई इन्स्टल गरेर एक्टिभेट गर्न सक्नुहुन्छ। रेकर्डिङ बटन यहाँ छ रेकर्डिङ गर्न सक्नुहुन्छ र क्लिन गर्न सक्नुहुन्छ। इन्जोय गर्नुहोस् आजको भिडियो। मेरो नाम भूपेन्द्र नेक्स्ट भिडियो लिएर आउनेछु।